नमस्कार द वॉइस अफ सिक्किम हेरिरहनु भएको सारा दर्शकवृन्दहरुलाई स्वागत छ म ललित दाहाल यहाँनिर लातेन शेर्पाज्यूको सामु बसिरहेको छु र दर्शकवृन्द तपाईँलाई याद छ आज हिजोको जुन चाहिँ केस मैक्लोइड्स फार्मास्युटिकल्स प्राइवेट लिमिटेडका जति पनि क्याजुअल वर्कर्सहरूले आफ्नो डिमान्ड्सलाई प्रेस गरेर आज लेबर डिपार्टमेन्टमा उहाँहरूले आफ्नो डिमान्ड्सहरूलाई राख्नुभएको थियो त्यो डिमान्ड्सको फुलफिलमेन्ट भएको छ अनि त्यस लगायत लातेन शेर्पाज्यूलाई के भन्नु छ के भन्नु छ त्यसको विचारधाराहरू उहाँको विचारधाराहरू हामीले तपाईँहरूको सामु पस्किने चेष्टा गरिरहेका छौँ स्वागत छ लातेनज्यू द भोइस अफ सिक्किममा धन्यवाद लातेनज्यू आज जुन चाहिँ यो क्याजुअल वर्कर्सहरूको जुन चाहिँ डिमान्ड्स फुलफिलमेन्ट भयो है अनि अब के मेसेज रहेको छ तपाईँको अब कम्पनी लगायत क्याजुअल वर्कर्सहरू लगायत है अनि जति पनि एडमिनिस्ट्रेटिभमा जो जो हुनुहुन्छ है एडमिनिस्ट्रेटिभ अफिसर्सहरू लगायत तपाईँलाई के भन्नु छ र फर्स्ट सफल त म है सर्वप्रथम सबैभन्दा पहिला है आजको जुन चाहिँ हिजोदेखि यो है म त वेस्ट बाटो 10:30 हिँडेर 2:30 मैक्लोइड कम्पनी आएको थिएँ त्यहाँदेखि भाइ बहिनीलाई है चिसोमा बसेर सम्झाएर घरहरू पठाएँ त्यहाँदेखि आज बिहान लेबर डिपार्टमेन्टमा यानि श्रम विभागमा गएर चाहिँ मेमोरेन्डमहरू चढाएँ धेरै है अहिले झन्डै लगभग 5-6 बजेको थियो है अब धेरै त्यो कुराहरूलाई सल्भ गर्नुको लागि लाग्छ टाइम तर भए पनि एउटा सरप्राइज जस्तो पनि हो है अब किनभने मैले भाइ बहिनीको निम्ति बोलेको श्रमिकहरूको निम्ति बोलेको धेरै वर्ष धेरै मुद्दाहरू पनि उठायो तर आज चाहिँ एउटा पहिला जुन चाहिँ पहिलाको वर्तमान भूतपूर्व माफ गर्नुहोस् भूतपूर्व सरकारमा भनौँ है विगत एलएमबीको मुद्दा लिएर 1 महिनासम्म पनि चिसो भुइँमा सुतेर बस्दाखेरि केस खौरिन्जेलसम्म हुँदाखेरि पनि हाम्रो भाइ बहिनीहरूले न्याय पाएन त्यति कुरा सल्भ पनि गर्न सकिएन उहाँहरूले त्यही कम्पनीमा काम गर्छु म त भनेको थियो नि त होइन इमान्दारिताले माटो हाम्रो पानी हाम्रो जग्गा हाम्रो हावा हाम्रो तर हामी इमान्दारितापूर्वकले चाहिँ एलएमबी कम्पनीमा काम गर्छु भनेर माफ गर्नुहोस् 1 महिनासम्म श्रम विभागको बाहिरपट्टि सुत्दाखेरि पनि काम भएन त्यति बेला पनि श्रम विभागको सेक्रेटरी महोदयले डिपार्टमेन्टको सेक्रेटरीले ज्यूले चाहिँ इमान्दारिताले काम गरेको तर मै हुँ भन्ने महिषासुर भन्दा पनि तागतवर रावण भन्दा पनि शक्तिशाली सोच्ने व्यक्तिहरूले गर्दाखेरि ती भाइ बहिनीले न्याय पाइन तर आज त एक दिनमा भनौँ न है अब हिजो बेलुकादेखि तर है त्यहाँ भयो तर डिपार्टमेन्टमा गएको प्रोसेसमा गएको त आज हो नि त बिहान लगभग हामी 11-12 बजी माथि पुग्यो र गएर अहिलेसम्म है डिपार्टमेन्टमा त्यहाँ हाम्रो भाइ बहिनीहरूको जति पनि उहाँले माग राखेको थियो त्यो कुराहरूलाई उहाँले फुलफिल गर्यो वचन दियो है रिटर्नमा पनि लेखेर दियो हाम्रो भाइ बहिनी पनि खुसीले गर्यो र यसमा चाहिँ म विशेष गरेर श्रम विभागको सेक्रेटरी महोदयलाई पनि धन्यवाद दिन चाहन्छु सिक्किम सरकारलाई पनि धन्यवाद दिन चाहन्छु सिक्किमको सम्माननीय मुख्यमन्त्री हाम्रो अहिले प्रेमसिंह तामाङज्यूलाई पनि धन्यवाद दिन चाहन्छु लेबर डिपार्टमेन्टको मिनिस्टर महोदयलाई पनि म धन्यवाद दिन चाहन्छु काम गऱ्यौँ चाहिँ यसरी उदाहरण स्वरूप काम गर्नु पर्यो उहाँहरूको कारणले गर्दा पनि आज हाम्रो भाइ बहिनीहरूले चाहिँ यसरी न्याय पाएको त्यति बेलाको मन्त्री इमान्दारी त भएको भए त्यति बेलाको मुख्यमन्त्री इमान्दारी त भएको भए एक महिनासम्म चाहिँ माफ गर्नुहोस् एक महिनासम्म चाहिँ सुत्नु पर्थेन नि केस खौरिनु पर्ने स्थिति पनि आउँथेन नहुनुको कारणले गर्दा तिलाञ्जली गरिदियो तर आज त एकै दिनमा भयो यसलाई भनिन्छ व्यवस्था परिवर्तन अब बिस्तारै सिक्किममा व्यवस्था परिवर्तन हुँदैछ र यसमा पूर्ण विश्वास छ उहाँले आज यो सरकार लगायत डिपार्टमेन्ट लगायत उहाँले देखायो काम गरेर यसमा चाहिँ म उहाँलाई धन्यवाद दिन चाहन्छु है त्यस कारणले गर्दा सिक्किम सरकारका पुलिस विभागका हाम्रो इस्टका हाम्रो एसपी साफोलाई सरदार थानाका पिआई साफोलाई पनि म धन्यवाद दिन चाहन्छु किन उहाँहरूको सपोर्टले गर्दा पनि आज यो सक्सेस भयो र मैक्लोइड कम्पनीका भाइ बहिनीहरूलाई युवा चेली होला युवाहरूलाई कति बुर्जुक हाम्रो आमा बाउहरू पनि थियो है मभन्दा सिनियर सिनियरहरू पनि थियो उहाँहरूले पनि शान्तिपूर्वक आफ्नो मागमा आफ्नो ओरानमा बसेर इमान्दारिताले बस्यो उता यता झै झक्रा मुख छोराछोर नगरिकन इमान्दारी उहाँ डिसिप्लिन मेन्टेन गरेकोमा त्यसमा हामी बिजेवाइएमको तर्फबाट पनि वा मैक्लोइडको काम गर्ने कर्मचारी हाम्रो भाइ बहिनीलाई पनि म एकदमै है धन्यवाद दिन चाहन्छु र बधाई शुभकामना पनि दिन चाहन्छु हिजो है अब हिजोलाई हामीले नोटिस गर्दाखेरि हिजो तपाईँ 10 बजी हिँड्नु भएको थियो रिमसेनपोङबाट अनि तपाईँ सायद लगभग आइपुग्दा त दुई तिन कति बजेको थियो अनि अब
त्यो अन्तराल बाद जब तपाईँ आउनुभयो अब त्यतिखेर जति भाइ बहिनीहरू आवेशमा अब थिए है अब उग्र थिए अनि उनीहरूले आफ्नो डिमान्ड्सहरू राखिरहेका थिए अन्त तपाईँले त्यहाँनिर जुन प्रकारले त्यो भाइ बहिनीहरूलाई थमथमाउनु भयो है उहाँले डिसिप्लिन मेन्टेन गरेर बसी पनि दिनुभयो अनि अब अहिले जुन चाहिँ उहाँहरूको डिमान्ड्सहरू पनि फुलफिल भयो अब आजको दिनमा है तपाईँलाई अब यो अन्तरालको चाहिँ कसरी यो अब पहिला र अहिले किनभने एलम्बिक फार्मास्युटिकल्स प्राइभेट लिमिटेडको पनि जब भाइ बहिनीहरू उहाँहरू आउनुभएको थियो त्यतिखेर पनि मैले तपाईँको इन्टरभ्युजहरू धेरै लिएको थिएँ अनि त्यसमा सायदै अब एक महिना डेढ महिनाको हाम्रो समय बितेको थियो है हजुर अनि अब अहिले जुन चाहिँ यो चेन्ज भनौँ है कस्तो प्रकारको लाग्छ तपाईँलाई मतलब पोसिबिलिटिज यस्तो छ कि त्यहाँ धेरै कुरोमा चेन्जेस आएको जस्तो लाग्यो हाम्रो भाइ बहिनीहरू है विचार हाम्रो जो चाहिँ आज दिनरात पसिना गरे एकदम कम्पनीको लागि कन्ट्र्याक्टर महोदयहरूको लागि खट्ने हाम्रो भाइ बहिनीहरू छ होइन उहाँहरू चाहिँ हिँडेर आउँदै थिएछ तर सरकारले नै हाम्रो भाइ बहिनीहरू चाहिँ हिँड्दैछ भनेर डिपार्टमेन्टबाट हिँड्दैछ भनेर चाल पाएपछि चाहिँ कम्पनीलाई प्रेसर गरेर कम्पनीलाई भनेर चाहिँ बस पनि पठाइदिएछ र यसमा चाहिँ म मैक्लोड कम्पनीलाई पनि धन्यवाद दिन चाहन्छु उहाँहरूले पनि आजको है जति एलम्बिक दोस्तो है आफ्नो एउटा इगो हुन्छ नि है एकदम दादागिरी हुन्छ नि होइन आफ्नो गाउँको पैसाको के होला नि त्यस्तो होइन त्यस्तो नगरेर उहाँहरूले पनि हाम्रो भाइ बहिनीको एउटा मागलाई सुनेर त्यसलाई पुरा गरिदिएकोमा चाहिँ मैक्लोड कम्पनीको जति पनि म्यानेजमेन्टको कमिटीहरूलाई पनि म धन्यवाद दिन चाहन्छु र बधाई अनि शुभकामना पनि दिन चाहन्छु अच्छा त अब यस्तो धेरै केसेसहरू छ है कम्पनीहरूलाई हामीले हेरविचार गर्दाखेरि होइन अन्त अब जति विगतका कुराहरू छन् है अन्त अब अहिले अब जुन चाहिँ वर्तमान सरकारमा जति पनि कामहरू भइरहेको छन् अब आज एउटा कम्पनीको आज एउटा फुलफिलमेन्ट भएको छ डिमान्ड्सहरू है यो जुन चाहिँ चेन्जको भेलोसिटी अहिले जेनेरेट भएको छ है अब यो चेन्जको भेलोसिटीलाई चाहिँ तपाईँले कुन रूपले डिफाइन गर्नुहुन्छ मतलब अब कसरी यसलाई बयान गर्नुहुन्छ तपाईँले यो चेन्ज जुन चाहिँ शब्द छ है यसको अर्थ त परिवर्तन हजुर अब यसमा व्यवस्था पनि व्यवस्था परिवर्तन भनिएको छ है अब चेन्जको जुन चाहिँ एउटा भेलोसिटी हुन्छ नि जुन चाहिँ पहिलाको र अहिलेको कम्पेरिजनमा हेर्नुपर्दा फेरि किन भन्दाखेरि पहिला तपाईँले एकदमै सेतो वस्त्र धारण गरेर पनि तपाईँ माथि हुनुहुन्थ्यो हेर्नुहोस् पहिला र अहिलेको अन्तर्गतमा म के कुरा गर्छु नि हिजो लगभग म मैक्लोडमा रातिको 2:30 एन्ट्री होइन पहिला त म त दिउँसै जाँदा पनि मलाई त पस्नु दिएन नि त हौ तर हिजो चाहिँ म 2:30 पनि मैक्लोडमा पस्यो त्यसलाई नै भनिन्छ परिवर्तन व्यवस्था चेन्ज चाहिँ होइन लु भन्नुहोस् त लु त्यति बेला हिजो पनि गर्नु त मलाई बाटो छेकेर केहरू गर्थ्यो होला नि त त्यो 2:30 कुरा त्यति बेला त मलाई त दिउँसै बाटो छेकेको हो नि त र यसलाई नै भनिन्छ व्यवस्था चेन्ज र मलाई पूर्ण विश्वास र आशा छ बिस्तारै अब सिक्किममा लाइन चेन्ज हुँदै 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 व्यवस्था पनि चेन्ज हुँदै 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 आउँछ भनेर चाहिँ पूर्ण विश्वास छ उदाहरणको स्वरूप आज एउटा नमुना उहाँहरूले देखाइहाल्नु भयो र यसमा उहाँहरूलाई पनि म धन्यवाद दिन चाहन्छु लातेनज्यू कति वर्ष भयो तपाईँले अब यो क्षेत्रमा यसरी काम गर्नुभएको लगभग कति वर्ष भयो अहिले होइन मैले त अब है मैले जनसेवामा स्वार्थहीन भएर मैले काम गर्दाखेरि कहिले जात सोधेको छुइनँ कहिले पार्टी सोधेको छुइनँ मैले स्वार्थहीन भएर म सबैभन्दा पहिला चाहिँ मानवताको लागि काम गर्छु मानवता चाहिँ मान्छेमा सबैभन्दा पहिला प्राथमिकता चाहिँ मानवता चाहिँ हुनुपर्छ हामीले मानवताकै लागि काम गर्नुपर्छ लातेनज्यू अब यो जुन चाहिँ अन्तराल छ है तपाईँको सङ्घर्ष जुन चाहिँ रहेको छ अनि तपाईँले अहिलेसम्म जति पनि भाइ बहिनीहरूको लागि बोल्नुभएको छ है अनि धेरै क्षेत्रमा काम पनि गर्नुभएको छ तपाईँकोमा जति च्यालेन्जेसहरू आएको थियो नि अब कति च्यालेन्जेसहरू आएको थियो कस्तो खालको सङ्घर्षहरू थियो अनि त्यो पनि अलिकति हाम्रो श्रोताहरूलाई बताइदिनुहोस् अब है मैले जनसेवामा सानो तल्ल तहको जनताको लागि आवाज बनिँदाखेरि रोड नभएको ठाउँमा रोड हुनुपर्छ भन्दाखेरि पानी नपुगेको ठाउँमा पानी पाउनुपर्छ भन्दाखेरि घर चुन्दै गरेकोमा च्यादर लाउनुपर्छ भन्दाखेरि घर पाउने योग्य जनताले घर पाउनुपर्छ भन्दाखेरि चामल पाउने एकदमै तल्ल तहको त्यो क्याटेगोरीको चामल पाउनुपर्छ भन्दाखेरि चाहिँ मलाई त्यति बेला चाहिँ नि म नाम पनि साह्रो लिँदिनँ किनभने मैले सकिसकेको त्यति बेला चाहिँ मलाई चाहिँ उहाँहरूले चाहिँ त्यो कुरालाई यत्रिको लातेन शेर्पाले ल्याइदियो है ल्याइदियो हाम्रो अगाडि थ्याङ्क्सफुल हुनु पऱ्यो नि हेत उहाँले आँखा खोलिदियो हाम्रो अगाडि ल्याइदियो हामीले थाहा नपाएको कुरा पनि हामीलाई याद गरे धन्यवाद दिनुपर्ने तर त्यति बेला
मलाई बर्बाद पार्ने कोसिस गरियो, जनताको नजरबाट गिराउने कोसिस गरियो। साँच्ची भनेको मेरो जग्गामा अरू जस्तै सहनु नसक्ने हो भने चाहिँ नि, युवाहरू हो भने चाहिँ सुसाइड गर्थ्यो होला, मर्थ्यो होला, तर खोलामा हाम फाल्थ्यो होला। तर मैले चाहिँ यति इच्छा गरेको थिएँ, यति मेरो मनमा उसा के थियो भन्दाखेरि, म चाहिँ यार उदाहरण भएर देखाउँछु। त्यो उदाहरण चाहिँ के हो भन्दाखेरि, हाम्रो सिक्किमको आउने युवाहरूको लागि, हाम्रो आउने सिक्किमको युवा चेलीहरूको लागि चाहिँ म एउटा उदाहरण स्वरूप काम गर्छु भनेर चाहिँ मैले कहिले आत्मसमर्पण गरेन, कहिले आत्मा बेचेन, कहिले मुद्दा बेचेन। लातेनज्यू, तपाईँको अब यो जुन चाहिँ मैक्लोड्स फार्मास्युटिकल्स प्राइभेट लिमिटेडमै आउँदा, यहाँ तपाईँ आउँदा पनि तपाईँ कन्टिन्युस कन्ट्याक्टमा हुनुहुन्थ्यो मुख्यमन्त्रीको है, अन्त कस्तो प्रकारको कन्भर्सेसन्सहरू हुँदै थियो? होइन, अब विशेष गरेर यस्तो कुरा हो, मैले जुन चाहिँ भने नि अघि, अब जुन चाहिँ यो चेन्जमा उहाँहरूले एउटा है काम गर्यो है, सरकार लागेर, डिपार्टमेन्ट लागेर, कम्पनीलाई यदि माथि चाहिँ कम्पनीको त्यत्रो ठुलो हेड मान्छे चाहिँ आज माथि लेबर डिपार्टमेन्टको अफिसमा लिएर सेक्रेटरीको अगाडि उभाउनु भनेको त सरकारको पनि सहयोग हो नि त। र यसलाई नै भन्छु अब है, अब यसमा चाहिँ म उहाँहरूप्रति पनि थ्याङ्क्सफुल छु। धेरै धेरै धन्यवाद लाथेनज्यू। अनि अरू केही कुरा तपाईँले, फर्स्ट अफ अल है, मैले अघि धन्यवादको कार्यक्रममा मैले विशेष गरेर अलिकति नाम भुल्लेछु जस्तो लाग्यो, माफी माग्नु चाहन्छु लास्टमा नि। विशेष गरेर भोइस अफ सिक्किमको जो मालिक छ उहाँलाई पनि धन्यवाद, विशेष गरेर हाम्रो ललित दाहालज्यू यहाँ तपाईँहरूको सामने चाहिँ पत्रकार भनेको जनताको आँखा है, जति पनि मिडिया सोसियल मिडिया होस् है, जस्तै पत्र पत्रिकाको हाम्रो छ त धेरै, सिक्किममा इमान्दारिताहरू पनि छ है, उहाँको कारणले गर्दा नै आज सिक्किम चलिरहेको छ। उहाँले दिनरात खट्नुहुन्छ, के जाडो के पानी के नभनिकन उहाँ खट्नुहुन्छ, उहाँ दिउँसै देखिन्थ्यो है, मैले पनि सायद थाहा पाउँथेन होला, उहाँकै कारणले गर्दा म पनि राति 2:30 मेक्लोट आइपुगेँ। र ललित दाहालज्यूलाई पनि म धन्यवाद दिन चाहन्छु, तपाईँ अझै स्वार्थहीन भएर, मतलबहीन भएर चाहिँ फलको आशा नगरिकन यसरी नै जनताको आवाज भएर, जनताको जहाँ जहाँ के छ सरकार समक्ष डिपार्टमेन्ट समक्ष पुर्याइदिने भनेर तपाईँलाई पनि 10 अमला जोडेर बिन्ती टक्राउन चाहन्छु। तपाईँलाई पनि धन्यवाद। र आज जुन चाहिँ यो सहयोगमा सहयोग गर्नको निम्ति हाम्रो एसपिवाइएफको हाम्रो युवा साथीभाइहरू आउनुभएको थियो, एसपिवाइएफको मेम्बरलाई पनि म आन्तरिक हृदयबाट, उहाँहरू 3 आउनुभएको थियो, उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु, उहाँहरूले पनि सपोर्ट गर्यो। र हाम्रो नवीन किरणज्यूलाई पनि म धन्यवाद दिन चाहन्छु, किनभने उहाँ एउटा ल जानेको मान्छे, उहाँले पनि आएर बहुत सहयोग गर्यो, उहाँलाई पनि म अन्तिम हृदयबाट धन्यवाद दिन चाहन्छु। धेरै धेरै धन्यवाद लातेनज्यूलाई। अब लातेनज्यूको जति पनि भिपन्स रहेको थियो आजको त्यो दर्शकवृन्दहरू हामीले तपाईँको समक्ष ल्याएका छौँ। अनि आज जुन चाहिँ मैक्लोइड्स फार्मास्युटिकल्स प्राइभेट लिमिटेड को जति पनि भाइ बहिनीहरू हुनुहुन्छ, वर्कर्स क्याजुअल वर्कर्सहरू हुनुहुन्छ, उहाँहरूले आज साँच्चै नै एउटा डिपार्टमेन्टबाट उहाँहरूले न्याय पाउनु भएको छ, अनि उहाँको जति पनि डिमान्ड्सहरू छ त्यो तपाईँको सामु आइसकेको छ, त्यो जुन चाहिँ फुलफिल भइसकेको छ। अनि दर्शकवृन्दहरू अझै अरू पनि कति कुराहरू जति पनि सिक्किममा भएका गतिविधिहरू त्यो पनि हामीले भोइस अफ सिक्किमको मार्फतबाट तपाईँको सामु सधैँ नै पस्किनेछौँ। अनि जसरी हामीले हरेक पलको खबर तपाईँलाई भोइस अफ सिक्किमको मार्फतबाट दिएको छौँ, त्यसरी नै हामीले तपाईँलाई दिने नै छौँ। सधैँ तपाईँहरू जुडेर बस्नुहोस् भोइस अफ सिक्किमको साथमा। लातेनज्यूलाई केही भन्नु छ भन्नुहुन्छ? लातेनज्यू फेरि भुल्ले चाहिँ माफी माग्नु चाहन्छु, विशेष गरेर हिजो बिहानदेखि खट्ने हाम्रो पुलिस कर्मचारी दाजुभाइ पाक्युम थानाको पिआई साफलाई पनि म आन्तरिक हृदयबाट धन्यवाद दिन चाहन्छु। तपाईँको कारणले गर्दा तपाईँको जति पनि कर्मचारी अरू कन्स्टेबल दाजुभाइ होस्, कन्स्टेबल चेलीहरूको सहयोगले गर्दा हाम्रो भाइ बहिनीले न्याय पाएको छ। तपाईँहरू पनि चिसोमा रातभरि बसिदिनु भयो, त्यसमा तपाईँहरूलाई पनि हामी बिजेवाइएमको तर्फबाट है आन्तरिक हृदयबाट धन्यवाद दिन चाहन्छौँ। तपाईँहरू पनि जनताको एउटा ठुलो आशा आकाङ्क्षा, तपाईँहरूकै कारणले गर्दा आज यो माग चाहिँ पुरा भएको छ। यस कारणले गर्दा पाक्युमको पिआई साहब र तपाईँको टिमलाई पनि धन्यवाद दिन चाहन्छु। धेरै धेरै धन्यवाद लातेनज्यू। अनि दर्शकवृन्दहरूलाई पनि धेरै धेरै धन्यवाद भोइस अफ सिक्किमको साथमा जोडिदिई बस्नुभएकोमा। यसरी नै जोडेर बस्नुहोस् भोइस अफ सिक्किममा, हामीले तपाईँलाई सधैँ नै यसरी नै अपडेट दिनेछौँ। म ललित दाहाल, भोइस अफ सिक्किमको साथमा।